यो कसरी गएछ खास यो गाडी, यो ओभर स्पिडको कारण हो कि ओभर स्पिड होला साढे चार बजे भनेपछि त उज्यालै थियो नि, उज्यालै भएको समय भयो, त्यो राति पनि भएन। आठ सय मिटर तल गाडी खोलिसकेपछि मान्छे बाँच्ने त सम्भावना भएन यस्तो बिरालो। रुखमा ठोकिएछ क्या पहिले, त्यो रुखमा ठोकिएछ, रुखमा ठोकिएर अनि यो तल गयो। एक दुईवटा रुख त भाँचेको रहेछ होइन, सानो सानो अलि परेर त रोकिन्थ्यो, उतातिर भएको भए रोकिन्थ्यो होला गाडी भएको थिएन। लोड गाडी चित्र गाडीलाई लोड कहाँ लोड त्यहाँदेखिबाट त्यहाँसम्म धेरै के छ अहिले पनि, मैले एउटा मोसाइल उड्यो अरे हानेर होइन ट्र्याक्टर र तिनवटा घटना भइसक्यो होइन, यहाँतिर तिनवटा घटना भइसक्यो। मोसाइलमा दुईजनाको डेट भएको थियो, अलि यता जाउँ, यो छ ठिक छ। आदरणीय दर्शकहरू, यति बेला हामी राम्रीमा छौँ, जहाँ हिजो मात्रै दुर्घटना भएर 23 जनाको घटनास्थलमै मृत्यु भएको छ। यति बेला हामी प्रत्यक्षदर्शीहरूसँग कुराकानी गर्दैछौँ, यो घटना कसरी घट्यो? अब हामीले बुझेअनुसार हामी साइडबाट आउने क्रममा 4:15 बजेको समय थियो, ट्याक्कै यहाँ आउँदाखेरि एकजना विद्यार्थी हुँ भन्नुहुन्थ्यो, रोई कराई यहाँ चिच्याइरहनु भएको थियो। के भयो त भन्दा हामी टुरमा गथ्यौँ, कृष्णसेन बोर्डिङको बस हो, हामी चाहिँ टुरमा यतातिर घुम्न गएको थियौँ र यहाँ भर्खरै दुर्घटना भयो भन्ने सुनिसकेपछि उहाँहरूलाई चाहिँ हामी यहाँ उद्धार गऱ्यौँ। उद्धार गरिसकेपछि हामीले अब खबर गर्ने क्रममा वडा नम्बर 3 पर्छ, यो तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 पर्छ, हाम्रो वडा अध्यक्षलाई पनि जानकारी गरायौँ र गोटीखोला चौकीलाई पनि जानकारी गराउने काम गऱ्यौँ र हामी आफूले सकेको सक्दो प्रयास चाहिँ गरेर घाइतेहरू उद्धार गऱ्यौँ। घाइते उद्धार गर्ने क्रममा धेरैजसो त बिहोसै हुनुहुन्थ्यो, एकजना मङ्गलसेनको म विक्रम भण्डारी हुँ भन्ने कुरा गर्नुहुन्थ्यो उहाँले, उहाँलाई चाहिँ उद्धार गऱ्यौँ र उहाँको चाहिँ थर ठेगाना नाम चाहिँ एकजना स्वयंसेविका भनौँ पुलिस भाइले चाहिँ टिप्नु भएको छ। अब त्यहाँको अवस्था देख्दा एकदम भय भनेको थियो, अब तपाईँको 7-8 जना एकै ठाउँमा चाहिँ लास थियो, त्यो देख्ने प्रत्यक्षदर्शीहरू पनि भाइहरू यहीँ हुनुहुन्छ, त्यो देख्दा एकदमै मन धकधक हुन्छ। अनि यहाँ घाइतेहरूलाई यहाँ माथि ल्याइसकेपछि कति समयपछि तुलसीपुर लग्यो? तुलसीपुर त अब तुरुन्तै जस्तो 2 जना यहाँ थिए, तुरुन्तै हामीले उतिखेरै पठायौँ सर, अब 4 जना हामीले तलबाट बोकेर ल्याएको, केही दिनपछि चाहिँ पठाउने काम भयो। योभन्दा पहिला दुर्घटना भएको थियो कि नै यो ठाउँमा भएको थियो सर, यहाँनिरबाट एकजना मोटरसाइकल दुर्घटना भएको थियो, हाम्रो यो काशीनाथ अधिकारी सरको छोरा, उहाँको नाम मलाई ठ्याक्कै बिर्सेँ, बुवाको नाम याद छ, उहाँ आरपी हुनुहुन्छ सोल्यान जिल्लामा, उहाँ घटना भएको अहिले कति भयो 17-18 महिना भयो। यो पोलमा चाहिँ एकजना उहाँको साथी चाहिँ जीवितै हुनुहुन्थ्यो, यो जेनेरेटर पोस्ट समाएर चाहिँ बस्नुभयो, हो काशीनाथ सरको छोरा चाहिँ घटनास्थलमै मृत्यु हुनुभयो। यो ठाउँमा अलिकति सडक चौडा बनाउनु पर्छ भन्ने माग, सडक चौडा बनाउनु पर्छ सर, यो त 350-300 मिटर चाहिँ कटिङ गर्नुपर्छ, धेरै चाहिँ अप्ठ्यारो छ, यस्तै अप्ठ्यारो खोल्सी योभन्दा अलिकति पछाडि छ, तुलसीपुरदेखि 13.5 किलोमिटरमा पनि यस्तै खोल्सी छ, एकदम अप्ठ्यारो ठाउँ थियो र योभन्दा पहिलेको डिभिजन प्रमुखसँग हामीले कुरा पनि राखेका थियौँ, यहाँ अप्ठ्यारो छ भनेपछि उहाँले तुरुन्तै ठेका खोलेर 162 नम्बर ठेका खोल्नु भयो र कोटिङ गरेको, यो यस्तै दुर्घटना हुने ठाउँ यहाँनिर अगाडि पनि छ। हजुरहरूको यहाँ स्थानीय होइन, म स्थानीय र यो सडकमा अलिअलि काम पनि गर्छु, विकल्पको रूपमा बनाएपछि दुर्घटना घट्छ, एउटा सजिलो बाटो हुन्छ भन्ने केही मेरो सेसमा हिसाबकोटा हो मेरो सुपरभाइजर, यो यसको विकल्पमा अर्को चाहिँ बाटो बनाएपछि अलिकति विकल्पमा नै यसलाई चौडा गर्न सकिन्छ, विकल्पमै त हाइवे कहाँ बेच्ला यहाँनिर सेसमनी के भन्नुभयो, सेसमनी सापकोटा, यहीँको बासिन्दा हो, म यहीँको बासिन्दा हो, ए कति 3 नम्बरकै, हजुर 3 नम्बरकै। खबर आयो
चार पैँतिसमा हजुरलाई खबर आयो आयो होइन अहिले तपाईँ त्यहाँ सबै सर्च गरेर आउनुभयो त्यस्तो केही भेट्यो कि क्यामेरा त्यहाँ एक दुईवटा लास्ट पनि छ भनेर हल्ला चलेको थियो होइन त्यस्तो त्यस्तो त केही छैन होइन